गाइस हो यहाँ हेर्नु होला आफैले कपाल काटिरहेको छ ऐना हेरेर समझ रहे हो ल हेर्नुहोस् गाइजहरु मैले चाहिँ यसरी कपाल काट्छु तपाईको कति चाइनिजहरुले अरूले चाहिँ काटेको मेसिनबाट काटेको देखाउँछन् मैले पनि मेसिनबाट चाहिँ काट्दै छु तर म काइयो र ब्लेडको भरमा पनि काट्ने मान्छे हो है अनि त पछाडी कसरी मिलाउनु मिलिहाल्छ नि यो अनि त्यो लामो लामो कसरी काट्नु यो माथि गयो यो के कट हो बिना टेन्सनको फौजी कट हुन्छ लै आफै पनि कपाल काट्न सकिने रहेछ नसक्ने जमाना कहाँबाट कहाँ पुगिसक्यो मान्छे चन्द्रमामा पुगिसके यहाँ खै त अनि यहाँ यो कसरी मिलाउनु भनेको यो कहाँ मिल्नु छुट्टै भएकै छैन गाई चाहिँ ऐनामा त म पो देखिरहेको रहेछ त त्यति लामो काटेको अब कैँचीले काट्नु कैँचीले यहाँतिर खै त यहाँ पनि छ त लामो छुने नहुने हो हजामले आफ्नो कपाल कसरी काट्छ मिलाउँछ भन्ने कुरो खै त हामी चुप्प लागेर पनि काट्छ पहिला पहिला नि आफै काटिन्थ्यो धेरै भन हौ 2 वर्ष हुन लाग्यो 12-15 पटक भन्दा बढी काटे आफैले यस्तो त हजम गरे भइगयो नि यहाँ चोसो लामो छ त मिल्छ हौ मिल्छ सकेको हेरेर हेर्नुहोस् गाइजहरु मैले चाहिँ यसरी कपाल काट्छु तपाईको कति चाइनिजहरुले अरूले चाहिँ काटेको मेसिनबाट काटेको देखाउँछन् मैले पनि मेसिनबाट चाहिँ काट्दै छु तर म काइयो र ब्लेडको भरमा पनि काट्ने मान्छे हो है
अनि त्यो पछाडि कसरी मिलाउनु? मिलिहाल्छ नि यो। अनि त्यो लामो लामो कसरी काट्नु? यो माथिको यो के कट हो? बिना टेन्सनको फौजी कट भन्छ। लै आफै पनि कपाल काट्न सकिने रहेछ। नसक्ने जमाना कहाँबाट कहाँ पुगिसक्यो। मान्छे चन्द्रमामा पुगिसके। यहाँ खै त अनि यहाँ यो कसरी मिलाउनु भनेको? यो मिल्छ। कहाँ मिल्नु? छुट्टै भएकै छैन। गाई चाहिँ ऐनामा त म पो देखिरहेको रहेछ त। त्यति लामो काटेको अब? कैँचीले काट्नु, कैँचीले। यहाँतिर खै त यहाँ पनि छ त लामो। नछाउ। छुनै नहुने हो। हजामले आफ्नो कपाल कसरी काट्छ मिलाउँछ भन्ने कुरो हो। खै त हामी चुप्प लागेर पनि काट्छ। पहिला पहिला नि आफै काटिन्थ्यो। धेरै भन हौ 2 वर्ष हुन लाग्यो। 12-15 पटक भन्दा बढी काटे आफैले। यस्तो त हजम गरे भइगयो नि। यहाँ चोसो लामो छ त। मिल्छ हौ मिल्छ। सकेको? कहीँ हो? अगाडि मिलाउनु परेन। यता मिलेको छ सबै। यहाँ छ यो अलि लामो भन्छ झन्। मिल्छ हौ मिल्छ। यो अनि यो चाहिएर ब्लेडले त मिलाउने मान्छे गङ्गन नगर हौ। कपाल खोलेको हो? कहाँ? यहाँ चोसै छ त्यो मिलेको छैन। यो चाहिँ यो समाधान नै यो मिलिहाल्छ नि किन नमिल्नु।
लाए गाईको कपाल काटिसक्ने आँटेको छ। अब सिद्धेको झन्नै झन्नै पर गएर एउटा भदै नि त म कपाल काटेरै पारिदिन्छु। उता जाऊ भदैन निस्क्यो त भिडियो के छ र बस्नु न एकछिन होइन धेरै खाएर आइसक्यो के हो चटपटे यस्तो ह्यान्डसम थोपा चाहिँ भेट्न त मलाई सम्झेर ल्याइदिन्छ नि एक चम्ची पर्दैन त्यो दारी पनि काट्ने होला नि त्यसले दारी त्यही त यो त्यो त त्यतिकै होला नि चिल्लै हुन्छ छिटो नुहाउनु न सकेको भने कि छैन नि अनि के त यो चाहिँ योहरू चाहिँ नगर नखाऊ गाई झऱ्यो कपाल खन्ती हुनु आँट्यो तालु हुनु आँट्यो ल दारी पनि यो साँच्ची नै रेलाप गरेको त ऐ हात गली भन्ने भनेको नहुन् भएको कपाल काटिसकेर पनि नुहाउँदै गरेको अवस्था छ त्यति नै पोखरी हालेको गाइजहरु हेयर स्टाइल कस्तो लाग्यो लाइक सब्स्क्राइब कमेन्ट गरिदिनु होला हैन यही हो मेसिन भयो भने कपाल मजाले आफै काट्न सकिन्छ अब चाहिँ मेसिन किन्ने विचार गरिरहेको छु नभए तपाईको ब्लेड अनि काइयोले च्यापेर मैले कपाल काट्थे अब सकेसम्म यो चाहिँ पैसा नहुँदा पैसा जोगाउने अभियान हो लुक्स जस्तो पनि बनाउन मिल्यो लगभग तपाईको जीवनभरिमा महिनामा वर्षमा तपाईको 10-12 पटक कपाल काटिन्छ भने तपाईको क्याल्कुलेसन गरेर गयो भने धेरै पैसाहरु बचत हुने रहेछ
अनि आफ्नो काम सकिएको काम आफै गर्ने। मैले पनि जमर्को गरेँ। हजुरहरूलाई मेरो कला मन पर्यो भने लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। अलिकति बढी टाइम लाग्छ, काइयो र ब्लेडले पनि कपाल काट्न सकिन्छ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है त। ह्याभ अ स्विट ड्रिम, ह्याभ अ गुड डे।